सुनसरीको धरान उपमहानगरमा शुक्रबारदेखि सुरु भएको धरान डे उत्सवको उद्घाटन समारोहमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अतिथिका रूपमा पुगेका छन्। मेयर शाहलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले धरान डे अतिथिका रूपमा निम्ता दिएका थिए। सुरुदेखि नै सहयोग आदान प्रदान गर्दै आएका धरान र काठमाडौँका मेयर शुक्रबार एकै मञ्चमा देखिएका हुन्। धरान उपमहानगरपालिकाले स्थानीय पब्लिक हाई स्कुलको मैदानमा धरान डे कार्यक्रम आयोजना गरेको छ। यसअघि यो कार्यक्रमको प्रमुख अतिथिका रूपमा धरानका मेयर र उपमेयरले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निम्ता दिएका थिए। तर प्रचण्डको सचिवालयले व्यस्तताका कारण धरान आउन नसक्ने जवाफ दिएपछि मेयर साम्पाङ आक्रोशित भएका थिए। धरान उत्सवको प्रमुख अतिथिका रूपमा आफू र उपमेयर ऐन्द्र विक्रम बेघाले दिएको निम्तो अस्वीकार गरेर प्रधानमन्त्री दाहालले धरानलाई हेपेपछि कार्यकक्षबाट तस्विर हटाइदिएको उनले बताएका थिए। साम्पाङले प्रधानमन्त्री र राष्ट्रपतिको तस्विर हटाएर आफ्नो कार्यकक्षमा किराती राजा यलम्बरको राखेका छन्। मेयर राईले पुस 12 गते आफ्नो कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर प्रथम किराती राजा यलम्बरको फोटो राखेपछि दलहरू असन्तुष्ट छन्। यस्तोमा गत मंगलबार दलका कार्यकर्ताहरू मेयरको कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको तस्विर फेरि राख्न उपमहानगरपालिकाको कार्यालय पुगेका थिए। धराने जनतालाई अपमान गर्नेलाई म सम्मान गर्छु र कदापि गर्दिन उनले भनेका थिए। दल विहीन भए पनि म जनताले जिताएको मान्छे हो। मैले प्रधानमन्त्रीलाई गएर निम्तो दिए तर म स्वतन्त्र भएकाले वहाँ यहाँ आउन मान्नु भएन। उनले प्रधानमन्त्री धरान उत्सवमा आउने भए तस्विर आफूले कार्यालयमा राख्ने बताएका थिए। प्रधानमन्त्री आउन नमानेपछि मेयर साम्पाङले काठमाडौँका मेयरलाई धरान बोलाएका हुन्। काठमाडौँ र धरानका मेयर दुवैजना स्वतन्त्र निर्वाचित हुन्। सुरुवातमा एकअर्का विरुद्ध खनिएका दुवै मेयरको सामिप्यता बढ्दो छ। हर्कले काठमाडौँ पुगेर बालेनलाई दुई पटक भेटे पनि बालेन पहिलो पटक धरान आएका हुन्। हर्कले बालेनसँगको भेटपछि नयाँ शक्ति स्थापनाको सम्भावना रहेको समेत बताउँदै आएका छन्।